हुन त स्वागत नेपाललाई धेरैले चिन्ने गरेका छन् वा स्वागत नेपाल एउटा जानिएको मानिएको बुझिएको नाम हो। तर पनि आजको यस भिडियोमा हामीले स्वागत नेपालको बारेमा थोरै उहाँको जीवनीको यहाँ चर्चा गर्नेछौँ। स्वागत नेपालको अहिले चर्चा धेरै भइराखेको छ कारण चुनावी अभियान। 46 वर्षीय स्वागत नेपाल पेसाले कानुन व्यवसाय हुन् तर उनी समय समयमा साहित्यतिर पनि कलम चलाउने गर्छन्। आउनुहोस् यस भिडियोमा उहाँको जीवनीको बारेमा कुरा गर्दा भिडियोमा प्रवेश गरौँ। उनी कवि, गीतकार, पत्रकार वा सामाजिक अभियन्ता, उनलाई धेरै नामले परिचय उनको दिन सकिन्छ। स्वागत नेपाल आजको यस भिडियोमा हाम्रो मुख्य जीवनीको आकर्षक रूपमा रहेका छन्। उनको बारेमा कुरा गर्दा उनी पेसाले कानुन व्यवसाय भए तापनि उनले अमेरिकन युनिभर्सिटी लिंकन युनिभर्सिटीमा समेत अध्यापन गराइसकेका छन्। स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक स्वागत नेपालको बारेमा भनिन्छ कि उनले आफ्ना अभियानमा राइट टु रिजेक्ट र राइट टु रिकललाई एकदमै फोकस गरेका छन्। किनभने उनले सत्तामा रहेका नेताहरूले त्यो भनेको विकास र भनेको त्यो सोचलाई पुरा नगर्न सक्ने भएकोले गर्दाखेरि राइट टु रिजेक्ट राइट टु रिकलको एउटा विकल्प हुनुपर्छ अथवा त्यो चिज लागू हुनुपर्छ भन्ने खालको कुराले उनले स्वतन्त्र राष्ट्रिय अभियानका संस्थापक हुँदाहुँदा 10 वर्षदेखि यो अभियानको थालनी गरेका छन्। स्वागत नेपालको अभियानमा राइट टु रिजेक्टलाई त्यति सानो रूपमा लिन मिल्दैन किनकि 1 दशक अगाडि उनले अदालतको ढोका ढकढकाएका थिए यही राइट टु रिजेक्टलाई लिएर। उनको मान्यता छ खराब उम्मेद्वारहरू मात्र छन् भने पनि त्यसैबाट कोही जितेर सत्तामा पुगेर देशलाई बिगार्न सक्छ वा देशको विकासलाई रोक्न सक्छ तर यस्तो कसैले गरेकोमा जनताले फेरि सत्ताबाट त्यसलाई फिर्ता बोलाउन सक्ने वा त्यो अधिकार आफूसँग हुनुपर्छ जनतामा निहित हुनुपर्छ भन्ने खालको मान्यता उनी राख्दै आएका छन् र अहिले पनि चुनावी अभियानमा त्यही एजेन्डालाई बोकेर उनी संसदभित्र पुगेर त्यो अभियानलाई लागू गर्ने या गराउने भन्ने सोचमा छन्। उन्नत लोकतान्त्रिक पार्टी गठन गरे पनि त्यो पार्टीबाट राजीनामा दिएर उनी बाहिरिए र बाहिरिएर अहिले स्वतन्त्र उम्मेद्वारको रूपमा झापाको क्षेत्र नम्बर 2 उनी चुनाव लड्दैछन्। चुनाव चिन्ह खुकुरी क्रस रहेको छ। यसको कारण के हो भन्ने कुरामा विभिन्न मतहरू वा विभिन्न सोचहरू अगाडि आउने गर्छन्। यो कारण भनेर पत्ता लगाउन नसके पनि उनको सोचाइ स्वतन्त्र रहने र स्वतन्त्रै रहने भन्ने कुरा छ। एउटा भाषणको क्रममा उनले भनेका छन् कि जिते पनि नजिते पनि उनी कुनै दलमा सामेल हुने छैनन्। अब यो त हेर्न बाँकी छ भोलिको दिनमा के हुन्छ भनेर। जनताको अधिकार जनतामै निहित हुनुपर्छ। जुन नेतालाई सत्तामा पुर्याइन्छ त्यही सत्ताबाट उनलाई फिर्ता बोलाउने पनि क्षमता वा अधिकार जनतामा हुनुपर्छ भन्ने कडा व्यक्ति वा एउटा व्यक्तित्वलाई हामीले स्वागत नेपाल भनेर नाम चिन्छौँ तर उनको वास्तविक नाम भद्रप्रसाद नेपाल हो। स्वागत नेपाल वरिष्ठ अधिवक्ता समेत रहिसकेका छन् र त्यसलाई समेत छोडेर उनी अहिले चुनावमा छन्। पार्टी नखोले पनि स्वतन्त्र रूपमा उनी घर दैलो अभियानमा छन् र घर घरमा उनी भोट माग्दै हिँडेका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 2 स्वतन्त्र उम्मेदवारी दिएका अधिवक्ता तथा पूर्व पत्रकार स्वागत नेपालले राइट टु रिजेक्टको मुद्दा अघि सारेरै घर दैलो सुरु गरेका छन् नै आफ्नो उम्मेद्वारी कुनै दल वा दलका नेता विरुद्ध नभई एउटा अभियानका लागि भएको बताउँदै उनी मतदाताको घर दैलोमा पुग्न थालेका छन्। खराब उम्मेद्वारलाई भोट हालेरै अस्वीकार गर्न पाउने अधिकार राइट टु रिजेक्टको कानुन बनाउन आफूले 1 दशक अघि नै सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको भए पनि हालसम्म यो कानुन नबनाएकोले अब यसलाई संसदमा मुद्दा बनाउने चाहना उनको रहेको छ। झापामा भोट माग्न व्यस्त नेपालले चुनाव जितेर जाने प्रतिनिधिले जनतासँग गर्छु भनेको काम नगरेमा जनताले पदबाट फिर्ता बोलाउन पाउने अधिकार राइट टु रिकल लागू गराउन पनि म संघीय संसदको उम्मेद्वार बनेको हुँ भनेर उनले भनेका छन्। अब यो पनि हेर्न बाँकी नै छ।
स्वागत नेपाल अहिले खुकुरी क्रस चिन्हका साथमा आफ्नो भोट अभियानलाई अघि बढाउँदैछन् र उनी झापाको क्षेत्र नम्बर दुईमा प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचनमा उनले घर दैलो अभियानमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। हेर्न बाँकी छ कि स्वागत नेपाललाई यसपालि जनताले विश्वास गर्छ वा गर्दैन। हुन त देशभरिमा सायद स्वागत नेपाललाई चिन्ने नाम कमी होलान्, तर झापामा उनको जुन क्षेत्र छ त्यो क्षेत्रमा उनलाई मजाले चिन्छन्, किनकि विगत लामो समयदेखि उनी अभियानको रूपमा या अभियानका साथमा हिँडिरहेका छन् र त्यो हिँड्ने क्रममा उनका जुन नारा थिए वा जुन उनको उद्देश्य थियो त्यो उद्देश्य यदि अहिले पनि विश्वासको रूपमा मान्छेले लिए भने वा जनताले लिए भने उनले जित्न खासै गाह्रो छैन।